आदरणीय दर्शकवृन्द नमस्कार स्थानीय विकास कार्यक्रममा स्वागत छ म राजेन्द्र भट्ट दर्शकवृन्द स्थानीय विकास कार्यक्रममा हामी विभिन्न स्थानीय तहमा भइरहेका विकास निर्माणका गतिविधिका विषयमा विशेष कुराकानी संवाद गर्ने गर्दछौं देश संघीयतामा गइसके पश्चात स्थानीय तहले जनप्रतिनिधि पाइसके पश्चात के विकास भए त जनमतको कदर गर्दै स्थानीय तहमा आएका जनप्रतिनिधिहरूले के विकास गरे त विकास निर्माणका योजनाहरू बनाए त र योजनाहरूले मूर्त रूप पाए त इत्यादिका विषयमा हामी विशेष स्थानीय विकास कार्यक्रममा संवाद गर्ने गर्दछौं दर्शकवृन्द आजको स्थानीय विकास कार्यक्रममा हामी कुराकानी गर्दै छौं दार्चुला जिल्लाको महाकाली नगरपालिकाको विषयमा दार्चुला जिल्लाको महाकाली नगरपालिका सदरमुकाम अवस्थित रहेको छ विभिन्न समस्याहरू छन् चुनौतीहरू छन् पर्यटकीय सम्भावना पनि उत्तिकै छन् जहाँ सम्भावना त्यहाँ सम्भावना पनि हुन्छ विभिन्न यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा आज हाम्रो साथमा हुनुहुन्छ दार्चुलाको महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्ट हामीसँग स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद स्थानीय तहमा जनप्रतिनिधि आएको एक वर्ष भयो जनताले तपाईँलाई सुनेको लगभग एक वर्ष हुन लाग्यो कसरी लिनुभयो यो पिरियडलाई यद्यपि यो अत्यन्त नै उत्साहप्रदक यो समय रह्यो म त्यसलाई उत्साहका रूपमा लिन्छु र त्यस सन्दर्भमा म के भन्न चाहन्छु एक वर्षको यो अन्तरालमा भने हामी विभिन्न नियमावलीहरू कार्यविधिहरू बनाउने हामी तर्खरमा लाग्यौँ त्यसतर्फ लाग्यौँ यद्यपि स्थानीय तहमा काम गर्दाखेरि अहिले निकै चुनौती पनि देखिन्छ र उत्साहजनक तरिकाले हामी काम गरिरहेछौँ र यो एक वर्षको अन्तरालमा हामीले विकास निर्माणका काम सँगसँगै शैक्षिक र स्वास्थ्यतिर गुणस्तरको सुधार गर्ने कार्यक्रम बनाउँदै हामी विभिन्न नीति नियमहरू बनाएर अहिले अगाडि बढिरहेको अवस्था हाम्रो छ सुरुवाती वर्ष योजना निर्माणको वर्षको रूपमा पनि लिने गरिन्छ यहाँले चाहिँ कसरी कुन विषयलाई विशेष प्राथमिकता दिनुभयो के योजनाहरू निर्माण गर्नुभयो यद्यपि प्रश्न सोध्दै गर्दा यो प्रश्न एउटा कसो भइसक्यो अहिले स्थानीय तहलाई हेर्ने दृष्टिकोण कसो भइसक्यो भने अस्ति एउटा म न्युज पनि पढ्दै थिएँ स्थानीय तहको पहिलो प्राथमिकतामा धमाधम सडक खन्ने भनेर त्यो प्रसङ्ग पनि कहाँनिर देखेँ तर त्यो कुन सन्दर्भमा हो त भन्दा अहिले तराईतिर पहिलो प्राथमिकतामा सडक भनेरै राखे अवस्था नहोला अब हाम्रो पहाडको सन्दर्भमा यदि भन्ने हो भने पहाडका त्यस्ता विकट ठाउँहरू जुन ठाउँमा अहिले पनि 3 घन्टा 4 घन्टा पीठमा एउटा चामलको बोरा बोकेर गएर अनि महिना आधा महिना त्यो चामल खान पुग्छ त्यस्ता ठाउँहरूमा यदि हामीले सडक पुर्याउन सकेनौँ भने त्यस्ता बस्तीहरू त्यहाँबाट पलायन हुने क्रममा छन् अब ती बस्तीहरू सदरमुकाम नजिक ती बस्तीहरू सडक नजिक सर्ने सन्दर्भमा छन् अहिले त्यस कारणले विशेषतः ती बस्तीहरूलाई विस्थापित हुनुबाट ती बस्तीहरूलाई स्थानान्तरण हुनुभन्दा पहिले हामीले त्यो बस्तीलाई यदि सडकले छोइदियौँ भने त्यो सान्दर्भिक हुन्छ हाम्रो पहाडी क्षेत्रका लागि पहाडी जिल्लाहरूका लागि त्यस अर्थमा हामीले पहिलो प्राथमिकतामा अहिले पहिलो वर्षमा सडकलाई दियौँ र जस अन्तर्गत हाम्रो महाकाली नगरपालिकामा 5 सडक हरू यो वर्षमा हाम्रो कार्यान्वयनमा जानेछन् र त्यसै अनुरूप नै अब शिक्षाको क्षेत्रमा खानेपानीको क्षेत्रमा सिँचाइको क्षेत्रमा विभिन्न चुनौतीहरू बाधा व्यवधानहरू यद्यपि यत्रो वर्षदेखि चलिआइरहेको समस्यालाई हामी एक वर्षमै समाधान गरिहाल्छौँ एक वर्षमै सिद्धाइहाल्छौँ भन्ने चाहिँ होइन तर विकासको क्रममा हामी अगाडि बढिरहेको सन्दर्भमा पक्कै पनि अब राम्रो विकासले फड्को मार्नेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ महाकाली नगरपालिका 2017 सालमा आएको बाढीले चाहिँ ग्रसित पनि भयो थुप्रै घरबार विहीन भएका छन् बाढी पीडितहरूले नि अझै कतिपयले त क्षतिपूर्ति नै पाएका छैनन् यस्तै बाढीले बगाएको सडक संरचना लगायतका संरचनाहरू पनि अधुरै अपुरै रहेका छन् के छ महाकाली तटबन्ध इत्यादिको अवस्था हेर्दाखेरि चाहिँ यद्यपि महाकाली नगरपालिका र दार्चुलाकै सन्दर्भ यहाँले महत्त्वपूर्ण एउटा विषय उठान गर्नुभयो महाकाली नदीमा आएको 2070 साल अषाढ 2 गतेको बाढी
त्यसलाई महाकाली नगरपालिकाको हकमा जिल्ला दार्चुलाकै हकमा हामी एउटा कालो दिनका रूपमा पनि त्यसलाई सम्झिँदा त्यो नराम्रो हुँदैन त्यो अनपेक्षित हुँदैन जस्तो लाग्छ मलाई त्यो सन्दर्भ यहाँले उठान गर्नुभयो त्यो विषय महाकाली नदीमा आएको बाढीले त्यहाँका सयौँ घरहरू बगाएर लगे त्यहाँको धनको क्षति त्यहाँ भयो र जनको क्षति भएन भन्ने सन्दर्भ हामी पटक पटक गर्ने गर्छौँ र जनको क्षति पनि म चाहिँ आफ्नो विश्लेषणमा धनजनकै क्षति भयो भन्ने विश्लेषण गर्छु किनभने यहाँले उठाएकै सन्दर्भ अहिलेसम्म राहत नपाएको अवस्था र त्यो राहत खोज्दा खोज्दा दार्चुलाबाट सङ्घर्ष गर्नलाई र राज्यलाई गुहार्दा गुहार्दा दार्चुलाबाट काठमाडौँ पुगेर एकजनाको काठमाडौँमै मृत्यु भयो त्यही बाढी पीडित र अर्को एकजना आफ्नो सर्वस्व गुमाइसकेपछि त्यो पीडा सहन गर्न नसकेर दार्चुलामा उहाँको देहावसान भयो त्यस्ता पीडाका बावजुद पनि अहिले म त्यसको प्रत्यक्ष दोष चाहिँ त्यही बाढीलाई दिन्छु त्यसकारणले मैले धनजनको क्षति भयो भने यद्यपि सामान्य रूपमा हामीले हेर्दा त्यति बेला बाढी आएको बेला त्यो बाढीमा बगेर कोही पनि कसैको पनि मृत्यु भएन जनको क्षति भएन तर म त्यो जनको क्षतिलाई म त्यो बाढीसँग जोडेर त्यो बाढीले धनजनकै क्षति गरेको हो र अझै त्यो बाढीबाट बाहिर निस्कन नसकेर त्यो बाढीको त्रासबाट बाहिर निस्कन नसकेर अहिले पनि धेरै परिवारहरू घरविहीन भएका छन् धेरै परिवारहरू सङ्घर्षरत छन् अहिले पनि सङ्घर्ष गरिरहेका छन् आफ्नो जीवनलाई आफ्नो दिनचर्यालाई कसरी ट्र्याकमा ल्याउने भनेर उहाँहरू जुधिराख्नु भएको छ र अहिले पछिल्लो क्रममा अब महाकाली तटबन्धले एउटा आफ्नो आकार लिइसकेको अवस्था र बाहिरी मोहडा एउटा बनिसकेको अवस्था यद्यपि सानो एउटा क्षेत्र बाँगाबगडमा अलिकति काम हुन बाँकी छ र बाँगाबगडमा पनि विगतको वर्षमा त्यो काम पुरा भइसकेको र परतिर इन्डिया भारततर्फपट्टिबाट एउटा पहिरो सुक्खा पहिरो त्यहाँ खसेर त्यसले चाहिँ आफ्नो ठाउँ नदीको ठाउँ साँगुरो बनाइदिएर त्यो फोर्स त्यहाँ करन्ट त्यो नदीपट्टि आएर त्यसले भित्र गहिरो खनिदिएर त्यो माथि भएको तटबन्ध क्षतिग्रस्त भएको अवस्था हो र अहिले निर्माणको क्रममा छ र महाकाली तटबन्धले दिएको जानकारी र ठेकेदार ज्यूहरूसित हामीले लिएको जानकारी अनुसार चाहिँ अब यो बर्सात कम्तीमा पनि खतरामुक्त हुन्छ भन्ने उहाँहरूले आश्वासन दिनुभएको छ र क्षतिका कुरा त त्यही हो राज्यले दिन नसकेको अवस्थामा नगरपालिकाले एउटा के दिन सक्थ्यो म त्यो विगतमा पनि म सम्पूर्ण मिडियाहरू मार्फत भन्दै आएको छु र अहिले पनि प्रश्न त्यही छ यद्यपि हामीले बाढी पीडित परिचय पत्र भनेर एउटा कार्यविधि हाम्रो नगरपालिकाले पास गरेको छ तर त्यो बाढी पीडित परिचय पत्र मार्फत ती बाढी पीडित महाकाली नदी बाढी पीडित र त्यससँगै अन्य खोलाहरूबाट बाढीबाट पीडित भएका हाम्रो नगरवासीहरूलाई ट्याक्समा छुट र सेवा सुविधाहरूमा उहाँहरूलाई प्रोत्साहन गर्ने गरेर हामीले एउटा बाढी पीडित परिचय पत्र कार्यविधि बनाएका छौँ र त्यो बाढी पीडित परिचय पत्र अब हामी डिस्ट्रिब्युसन गर्ने क्रममा हुन्छौँ अब र त्यो डिस्ट्रिब्युसन भइसकेपछि हामीले आफ्नो नगर स्तरबाट स्थानीय तहबाट दिन सक्ने सेवा सुविधाहरू ट्याक्समा छुटका कुराहरू हामी त्यसबाट म्यानेज गर्ने तयारीमा छौँ जनताहरूले चाहिँ आफ्नो मताधिकार दिएर तपाईँलाई सुनेपछि थुप्रै अपेक्षा गरेका छन् विभिन्न विवरणहरू सङ्कलन भयो बाढी आइसके पश्चात यतिजनाले क्षतिपूर्ति पाए यतिजनाले क्षतिपूर्तिको लागि सङ्घर्षरत छन् भनेर तपाईँले नै भन्नुभयो केन्द्र सरकारलाई चाहिँ कसरी घसघसाइरहनु भएको छ जुन जनताले अझै पनि बाढी पीडितहरूले क्षतिपूर्ति पाएका छैनन् उनीहरूको लागि यद्यपि केन्द्र सरकारलाई हामी पटक पटक गुहारिरहेका छौँ र गुहार्नुभन्दा पनि हामीले केन्द्र सरकारलाई के आग्रह गरेका छौँ भने विगतको मन्त्री परिषद उति बेलाको मन्त्री परिषदले गरेको निर्णय बाढी पीडितहरूलाई निशुल्क ब्याज अथवा न्यून ब्याज 2% अथवा कति ब्याज राखेको थियो त्यो ब्याजमा ऋण उपलब्ध गराउने भनेर मन्त्री परिषदले गरेको निर्णय समेत अहिलेसम्म राज्यले कार्यान्वयन गर्न नसकेको अवस्था छ त्यसकारणले त्यसका सन्दर्भमा यहाँ पटक पटक हामीहरूले सरकार प्रमुखहरूलाई हामीले त्यो सन्दर्भ राख्ने अर्थ मन्त्रालयलाई पटक पटक भेटेर हामीले त्यस सन्दर्भमा
महाकाली नदी बाढी पीडितहरुको सन्दर्भमा मन्त्री परिषदले निर्णय नै गरेको छ त्यो निर्णय नै कार्यान्वयन गर्दिनको लागि हामीले पटक पटक गुहार्ने गरेका छौं तर अहिलेको यो स्थिति राज्यको प्राथमिकता कता छ र यो मुलुक अब कतातिर लम्किदै छ भन्ने नै हामीले ठम्याउन सकेका छैनौं भनेर जस्तो लाग्छ र यो सन्दर्भ मलाई लाग्छ यो राज्यको लागि सुनिहाल्नुपर्ने गरिहाल्नुपर्ने सन्दर्भ प्राथमिकतामा परेको छैन जस्तो लाग्छ म यहाँहरूकै मिडिया मार्फत पनि राज्यलाई फेरि गुहार छु कम्तीमा पनि राहत दिन सकिएन भने तापनि निशुल्क ऋण अथवा निर्ब्याजी ऋण कम ब्याजमा ऋण दिएर भए पनि बाढी पीडितहरू त्यसको प्रतीक्षामा छन् र त्यति मात्रै राहत भए पनि बाढी पीडितहरू आफ्नो जीवन निर्वाह गर्न जीवन चक्रलाई चलाउनका लागि तयार छन् बस्या छन् उहाँहरूले आस खोजिरहेछन् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु महाकाली नगरपालिका एउटा बहुसम्भावना बोकेको नगरपालिका पनि हो के कस्ता नीति निर्माण भए के कस्ता कानुनहरू बनाउनु भयो अहिलेसम्म सिंहदरबारको अधिकार अहिले त गाउँ गाउँमै आइसकेको छ त्यही प्रश्नले हामीलाई घचघचाइरहेको हुन्छ कुन सिंहदरबार हो र कुन गाउँमा आयो सिंहदरबार मलाई लाग्छ यो पछिल्लो विनियोजित भएको बजेटले पनि त्यो सिंहदरबार गाउँमा गएको हो अथवा फेरि गाउँ उठेर सिंहदरबारमा आउने हो भन्ने सन्दर्भ जोड्छ तथापि हामीले निर्वाचनमा जाँदा र स्थानीय तहलाई जुन नारा दिइयो सिंहदरबारको अधिकार अब गाउँमा आउँछ सम्पूर्ण कुराहरू गाउँबाट हुन्छ जम्मै अधिकारहरू गाउँमा हुन्छन् भन्ने सन्दर्भमा तमाम कठिनाइहरू छन् अहिले मैले पहिले नै आग्रह गरेँ हामी नीति निर्माणहरू हामी कार्यविधिहरू नियमावलीहरू बनाउने क्रममा छौँ र त्यसमा पनि संविधानको मर्म र अहिलेको सरकार अथवा अहिलेको स्थिति मा स्थानीय शासन सञ्चालन ऐनले समेत दिएका कुराहरू मा भिन्नता देखिन्छ यहाँ कतिपय नियमहरू स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेका स्थानीय सरकार सञ्चालन ऐनले दिएका नियमहरू पनि कार्यान्वयन गर्न गाह्रो छ यद्यपि यो भएको के हो हामीलाई थाहा छैन केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहमा बन्नुपर्ने नियमावलीहरू हामीलाई सोझै पठाइन्छ यो स्थानीय तहको यो फलानु नियमावली को नमुना भनेर हामी त्यसमा आफू अनुकूलको सामान्य बाँझिने बुदाहरू बाहेकको आफू अनुकूलको कसरी यसलाई परिष्कृत गर्न सकिन्छ कसरी हामी आफ्नो स्थानीय तह अनुकूलको यसलाई बनाउन सकिएर यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी नियमावलीहरू बनाउने क्रममा छौँ निर्देशिकाहरू बनाउने क्रममा छौँ र विपद व्यवस्थापन नियमावली मर्मत सम्भार कोषको कार्यविधि आदि इत्यादि हामी यी सम्पूर्ण कुराहरू जस्तै स्वरोजगारका कुराहरू छन् स्वरोजगारको बजेट हामीले यद्यपि छुट्यायौँ स्वरोजगारको हामीले परिकल्पना पनि दिएका थियौँ स्वरोजगार मार्फत अब बेरोजगारी कम गर्न सकिन्छ भन्ने उद्देश्य हामीले लिएका थियौँ भने त्यो उद्देश्य पूर्ति गर्नका लागि अझै स्वरोजगारको सञ्चालन कार्यविधि आदि इत्यादि हामीले बनाउन अझै बाँकी छ त्यसको सन्दर्भमा के हो भने केही हाम्रो अनुभवमा कमी र केही दक्ष जनशक्तिको अभावका कारणले ती सम्पूर्ण कुराहरू हामीले कार्यान्वयनमा लैजान अझै सकिरहेका छैनौँ यद्यपि आउँदो आर्थिक वर्षदेखि हामी ती सम्पूर्ण कुराहरू तयार भएर हामी जाने तयारीमा छौँ र यिनै सन्दर्भ अब के भयो हामीले एक वर्षभित्र के गऱ्यौँ भनेर हेर्दा यी कुराहरू सरसर्ती देखिन्छन् र बाँकी अब चलिरहेको छ अब सरकारले केही दिन अगाडि बजेट पारित गर्यो बजेट सार्वजनिक गर्यो तपाईँले खासै सन्तुष्ट नभएको कुरा पनि गर्नुभयो कति बजेट पारित भयो तपाईँले चाहिँ कतिको सम्भावना देख्नुभयो त्यो बजेटले चाहिँ एउटा नगरपालिकालाई समृद्ध बनाउन सक्ने होइन यद्यपि देखियो के प्र्याक्टिसमा भने सरकारले संविधानको मर्म मैले भनिहालेँ संविधानको मर्म सङ्घीयताको मर्म भनेको स्थानीय तहलाई बलियो गर्ने हो र स्थानीय तहलाई बलियो गर्नका लागि स्थानीय तहलाई दिइनुपर्ने बजेट
र स्थानीय तहलाई दिनुपर्ने जिम्मेवारी हो। स्थानीय तहले यो जिम्मेवारी निर्वाह गर्न सक्दैन भन्ने अर्थमा यो बजेट आएको छ। यद्यपि म यो बजेट आउनुपर्ने स्थानीय तह प्रदेशलाई बलियो बनाउँदै आउनुपर्ने बजेटमा स्थानीय तहकै बजेट घटाइदिएको अवस्था छ। स्थानीय तहको हाम्रो विगतमा 16 करोड समथिङ बजेट थियो हाम्रो महाकाली नगरपालिकाको, अहिले त्यो बजेट 3 करोड घटाइदिएर 13 करोड समथिङमा आएको छ अहिले। त्यसकारणले अब समग्रमा देख्दा जनतालाई सूचित गर्दा चाहिँ के भयो भने महाकाली नगरपालिकाको बजेट 34 करोड भन्ने भयो, तर त्यसमध्ये सशर्त अनुदान घटाएर निशर्त अनुदान जुन पुँजीगतमा हामीसित आउनुपर्ने हो त्यो पुँजीगतमा 3 करोड रुपियाँ घटाएर आएको अवस्था छ। त्यसकारणले विगतको अवस्था विगतको बजेट मध्ये पनि महाकाली नगरपालिकाकै मैले कुरा गरेँ होइन, समग्र नगरपालिकाहरू गाउँपालिकाहरूको बजेट घटाएर आएको अवस्था छ। त्यसकारणले हामी अपेक्षा जनताको यति छ, निर्वाचन भइसकेपछि सिंहदरबारको अधिकार गाउँमा छ, सम्पूर्ण कुराहरू स्थानीय तहले गर्छ, सम्पूर्ण कुराहरू स्थानीय तहको जिम्मामा छ, सम्पूर्ण कुराहरू स्थानीय तहले सल्भ गर्न सक्छ भन्ने अपेक्षा लिएर एकातिर जनता बसेका छन् र अर्कोतिर हामीलाई अब त्यही सन्दर्भ खुट्टा बाँधेर ल तपाईँ दौडिनुहोस् भने जस्तै सन्दर्भ यो बजेटलाई बजेटले हामीलाई दिएको छ र हेरौँ। यद्यपि छलफल चलिरहेको छ, बजेट आयो तर जनमुखी भएन, त्यसरी नै भनौँ। स्थानीय तह जसलाई काम गर्ने जिम्मा दिएको छ, प्रत्यक्ष जनतासित सबभन्दा नजिकको सरकार भनेर तेस्रो तह अथवा समानान्तर सरकार बनाएर जुन बसाली दिएको अवस्था छ स्थानीय तहलाई, र त्यो स्थानीय तहमा यदि बजेट गएन भने स्थानीय तहले कुन तरिकाले कुन सिस्टमले काम गर्ने हो भन्ने हामीले बुझ्न सकिरहेका छैनौँ। महाकाली नगरपालिकाको चाहिँ आन्तरिक आय कति छ, आय स्तर बढाउन चाहिँ के सम्भावना छन्? महाकाली नगरपालिकाको आन्तरिक आयकै सन्दर्भमा यदि कुरा गर्ने हो भने न्यून रहेको छ, जसले सञ्चालन गर्न सकिने धान्न सकिने अवस्था कुनै छैन। यद्यपि आय स्रोत छैन भन्दा पनि हुन्छ, अहिले अब एकीकृत सम्पत्ति कर लागू हुने अवस्थामा छ, त्यसले केही टेवा पुर्याउँछ होला र सामान्य अब के भन्छ मालपोत कर सामान्य व्यवसाय करले कति पो कर उठ्न सक्छ, त्यस कारणले न्यून छ महाकाली नगरपालिका अथवा इभन सम्पूर्ण पालिकाहरूमा आफ्नो स्रोतको विषय चाहिँ आफूले स्रोत सिर्जना गर्ने विषय चाहिँ अब हामीहरूले सोचिरहेका छौँ। हामी स्रोत कसरी बढाउन सक्छौँ, हाम्रो स्रोत कसरी बढ्न सक्छ, आन्तरिक स्रोत यदि भयो भने हामी के थप काम गर्न सक्छौँ र त्यसमा हाम्रो आम जनसमुदायले पनि त्यसप्रति चासो राखेर त्यसप्रति ध्यान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। चुनौतीहरू र अवसर पनि होलान् पक्कै, के योजना होलान् अल्पकालीन दीर्घकालीन तपाईँले बनाउनु भएका के कस्ता छन्? यद्यपि भौतिक निर्माणको सन्दर्भमा यहाँले सोध्नुभएको हो भने भौतिक निर्माणमा अहिले रहेका चुनौतीहरू तमाम चुनौतीहरू छन्। यद्यपि हामी बजेट हामीसित कम छ, हामी जुधिरहेका छौँ, हामी लडिरहेका छौँ, भएको हामीसितको सामान्य स्रोत हामीसितको थोरै स्रोतमा हामी राम्रो काम गर्ने पक्षमा छौँ, राम्रो काम देखाउन सक्ने एउटा चुनौती हामी माथि छ र त्यसै सन्दर्भमा कति बेला उपभोक्ता समिति समयमा बन्न नसक्ने, कति बेला उपभोक्ता समितिहरूमा विवाद आउने, कति बेला योजना कार्यान्वयनको चरणमा विवाद आउने, कति बेला जग्गाको विवाद आउने, त्यस्तै विवादहरू तमाम छन् र अवसरहरू हामीले पाएका छौँ। हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि हामीसित सामान्य भए पनि हामीसित एउटा खालको बजेट छ र त्यसैलाई हामी सुदृढ तरिकाले कसरी अगाडि बढाउन सकिन्छ त्यताप्रति ध्यान छ र हामी आफ्नो बुद्धि विवेकले भ्याए जति हामी त्यसमा प्रयत्नरत छौँ। एक वर्ष लगभग जनप्रतिनिधि भएर सुनेर आएको भएको छ, जनताले महसुस गर्ने गरेर यही काम गरे भनेर भन्न सक्नुहुन्छ? यद्यपि एउटा सान्दर्भिक र एक वर्ष गइसकेपछिको यो अवश्य पनि एउटा प्रश्न हो र त्यो प्रश्नको जवाबमा मैले यहाँलाई के आग्रह गरेँ यहाँ मार्फत यहाँको मिडिया मार्फत भने
कुन काम देखिन्छ भन्ने सन्दर्भ यहाँ आउँछ। यदि शिक्षामा हामीले केही पहल गरेका छौँ, शिक्षामा हामी केही पहल गरिरहेका छौँ, शिक्षामा यद्यपि मैले योभन्दा पूर्व सम्पूर्ण हाम्रो नगरपालिका स्तरीय प्रह बैठक मैले बोलाएर अब आउँदो शैक्षिक सत्र हामी 2076 हाम्रो नगरपालिका भरिका प्रत्येक प्राथमिक विद्यालयहरू अब अङ्ग्रेजी माध्यमबाट चल्छन्, यहाँले यो तयारी गर्नुहोस् भनेर मैले सम्पूर्ण विद्यालयहरूलाई आग्रह गरिसकेको अवस्था हो। र त्यसलाई हामी देखिने काम भन्ने कि नदेखिने काम भन्ने, त्यो अब देखिन्छ, लङ टर्म गएर देखिन्छ, त्यसको प्रभावकारिता अलिकति ढिलो हुन्छ। यदि हामी भन्छौँ हामीले बाटाघाटा बनाएका छौँ, हामीले पुल पुलेसा बनाएका छौँ, हामी सिँचाइ को सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ, हामी खानेपानीको सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ, हामी सडक निर्माणको सन्दर्भमा अगाडि बढिरहेका छौँ, यदि हामी भन्छौँ भने ठ्याक्कै त्यो काम अहिले देखिहाल्छ भने जस्तो लाग्दैन होला। दार्चुलामा चाहिँ महाकाली नगरपालिकामा चाहिँ बस पार्कको समेत व्यवस्था छैन, यसको बारेमा के योजना बनाउनु भएको छ? पक्कै पनि बस पार्कको लागि हामी सके हामी यो असारभित्रै बस पार्कका लागि हामीले बजेट पनि छुट्याएका छौँ र बस पार्कको ठाउँ पनि हामीले छनौट गरेर हामी अगाडि बढिरहेको अवस्था छ र अब त्यसलाई समयाएर सामान्य एउटा अहिले व्यवस्थित गर्नका लागि त्यसलाई तारबाडै भए पनि त्यसलाई व्यवस्थित गरेर हामी बस पार्क बनाउने वीरेन्द्र वन स्थित ठाउँ एउटा छ तटबन्धको किनार छेउमा रहेको र त्यहाँ चाहिँ अहिले सामान्य समयाएर र बस्ने सक्ने व्यवस्था गरेर पनि हामी असाढभित्रै सञ्चालन गर्ने तयारीमा पनि छौँ। कार्यक्रमको अन्ततिर पुगेका छौँ र अन्तमा चाहिँ अब महाकाली नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउन, सुसम्पन्न नगरपालिका बनाउन यहाँको ठोस योजना के छ, के भन्न चाहनुहुन्छ जनताहरूलाई अहिले हेरेर बसिरहनु भएका? म महाकाली नगरपालिकाका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मिडिया मार्फत म विनम्र आग्रह गर्न चाहन्छु, हाम्रो सेवा, हाम्रो सुविधा, हाम्रो योजनाहरूमा यहाँको सहकार्य, यहाँको साथ हामीलाई चाहिन्छ र जुन किसिमका विकासका बाधकको रूपमा तमाम विवादहरू आइरहेका छन् ती विवादहरू यहाँहरूले आफैले सुल्झाउनु हुनेछ, यहाँहरूको आफ्नै दायित्व हो त्यो सुल्झाउने। एउटा मान्छेले, एउटा व्यक्तिले र एउटा नगरपालिकाले मात्रै समग्र हाम्रो नगरपालिकाको विकास गर्न सक्दैन, यहाँहरूको हातेमालो प्रत्येक नागरिकको, प्रत्येक जनताको त्यसमा सहभागिता हुनुपर्दछ त्यो विकासको क्रममा। र आग्रह पूर्वाग्रह नराखी हामी पनि यद्यपि आफ्नो आग्रह पूर्वाग्रह त्यागेर विगतको दिनमा कुनै पार्टी अमुक पार्टीबाट हामी निर्वाचित भएर आयौँ र अहिलेको सन्दर्भमा हामी सम्पूर्ण नगरवासीको, सम्पूर्ण जनताको, जनप्रतिनिधिको हैसियतले हामी शपथ लिएर बसिसकेपछि हामी सम्पूर्ण नगरपालिकाको साथ हामीलाई चाहिन्छ र त्यो साथ, यहाँहरूको साथका सँगै हामी अगाडि बढ्नेछौँ। यद्यपि हाम्रो नारा पनि सबैको साथ र सबैको विकास भन्ने थियो, त्यसका लागि म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अत्यन्तै व्यस्तताका बावजुद हाम्रो स्टुडियोसम्म आएर साथ दिनुभयो, आफ्नो अमूल्य समयको लागि यहाँलाई धन्यवाद। धेरै धन्यवाद टिभी टुडेलाई, विशेष गरी हाम्रो सुदूरपश्चिमकै एउटा टेलिभिजन र यो टेलिभिजनले विशेष गरी सुदूरपश्चिमलाई अझै परिष्कृत हुनमा सहयोग गरिरहेछ, हामीलाई बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दार्चुलाको महाकाली नगरपालिकाको विषयमा केन्द्रित रहेर विकास निर्माणदेखि आगामी योजनाहरूको विषयमा पक्कै पनि आफ्नो तह तप्काबाट जनतादेखि जनप्रतिनिधिहरूले लाग्ने हो भने पक्कै पनि एउटा समृद्ध नगरपालिका बनाउन सकिएला। आगामी दिनमा महाकाली नगरपालिकालाई एउटा समृद्ध नगरपालिका भएको देख्न पाइयोस्। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।